हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। अनुवाद ठिक मिलेन भने हेर्नु, फोन आएछ। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। श्वशुरमरवन्द्यं रङ्गनाथस्य साक्षात्। बिरालाले हल्लाएर गया। द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम्। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं।
कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यंकरवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। सौशील्य वात्सल्य आदि अनंत कल्याण गुणगणै गनिलय हे प्रतिभट श्रीहपति श्रीमन्नारायण भगवान त्रिसांध्य वंद्य परम पूज्यतम समस्त आचार्य चरणहरू श्रीमद् भागवत रसका रसिक सज्जन वृन्दहरू समस्त महाभागवत सज्जन वृन्द भक्तिमती आमाहरू भगवान श्री हपति श्रीमन्नारायण को इच्छाले यो अकिञ्चन आज ब्योमकूट जसलाई बिहुकोट भन्दछन् बागलुङको एउटा प्रान्त हो, एउटा क्षेत्र हो बागलुङ जिल्लाभित्रैको, जहाँ बडा सात्विक व्यक्तिहरू छन्। अहिले पनि बडा सज्जन छन्, निरामिष व्यक्ति धेरै भेटिन्छन् यहाँ। हाम्रो पाङ नाङ्गलीबाङमा जस्तै त्यसमा पनि अझै नाङ्गलीबाङमा बिल्कुल निरामिष, सम्भवतः त्यहाँ कसैको खेतबारीमा लसुन प्याज लगाइँदैन, त्यहाँ कसैको घरमा बाख्रा साख्रा पालिएको छैन। साख्रा भनेको कुखुराहरू। जहाँ नाङ्गलीबाङ श्री शालिग्रामाचार्य स्वामीजीले अवतार लिबक्स्यो, उहाँको प्रभावले आजसम्म परम सात्विक छन् त्यहाँ। त्यस्तै नै यो बिहुमा पनि एउटा तपस्वीले जन्म लिबक्स्यो, जसलाई परमानन्द गुरु भन्दछन्। उहाँ त दिवंगत भइबक्स्यो, भगवत प्राप्त गरिबक्स्यो। तर उहाँको प्रभाव केही न केही यहाँ पहिलेका पनि व्यक्तिहरू केही सात्विक, त्यसमा उहाँको आगमनले, उहाँको त्याग तपस्या, उहाँको अनुष्ठानद्वारा यहाँ धेरै प्रभाव छ। उहाँकै आश्रम, धेरै ठाउँमा आश्रम छन्। यहाँ बिहुकोटमा राम्रो त्यहाँ भगवानको सन्निधि पनि छ। देवघाटमा हरिहर सन्यास आश्रम छ, इत्यादि अनेक ठाउँ छन् उहाँका। उहाँको आश्रम, उहाँका उत्तराधिकारी भएर अहिले श्री ज्ञानानन्द सरस्वती महाराजजीले निर्वाह गरिबक्सेको छ। त्यस उहाँको उत्तराधिकारलाई त्यो भेगमा, यो भेगमा जो हाम्रा आचार्य चरण अनन्त श्री विभूषित श्री त्रिदण्डीजी स्वामीजी महाराज पनि समय समयमा आएर स्वामीजीका शिष्य शाखाहरू यहाँ विराजमान भइबक्सिन्छ। यही बिहुकोटमा हाम्रो भारद्वाज गोत्रीय श्री भागवत कण्डेलज्यूका घरमा पुरुषोत्तम मास महात्म्य एक दुई दिन भनिदिनु पर्यो भन्ने उहाँको अनुरोधलाई नकार नसकेर यो हकिन्छ यहाँ आएको छ। यहाँ चाँडै सूर्योदय हुने, चाँडै प्रकाश हुने, अत्यन्त सुन्दर रमणीय
सबैतिर हरियाली भएको ठाउँ। त्यस हुनाले यहाँ चाँडै नै तत्पर भएर हजुरको सेवामा दास आइसकेका छन्। 5-7 मिनट पहिले नै उपस्थित भएको होला। सङ्कोच लाग्दछ कहीँ कहीँ हजुरहरूले दिएको समयभन्दा दासले बढी समय लिइदिएछ कि, त्यो भएमा क्षमा चाहन्छु। त्यो सङ्केत पनि गरिबक्सेला, यति भित्र मात्रै भनिबक्सेला, कहिले कहिले चिप्लिएर। हिजो पनि अलिकति अबेलासम्म भने क्या दासले। जे होस् सज्जनवृन्द हो, आइबक्सियोस्। श्रीमद् भागवतको प्रसङ्गमा भगवान परम ज्ञानी व्यासनन्दन विरक्त शिरोमणि श्री सुखदेव स्वामी महाराजले राजर्षि परीक्षितका अनन्त कालका, अनन्त जन्मका सारा अज्ञानका ग्रन्थीहरूलाई छिन्न भिन्न गर्ने गरी यस्तो सुन्दर दिव्य ज्ञान, आध्यात्मिक ज्ञान दिइबक्सियो कि त्यसै हुनाले श्रीमद् भागवत पान गरेका व्यक्तिहरूलाई नान्यत्र स्याद्रते क्वचित भनेको सत्य हो। राजा परीक्षितलाई सुखदेव स्वामीजीले भनिबक्सेको छ, हे राजन, जुन श्रीमद् भागवत महापुराण मैले पूज्य पिताश्रीका श्रीमुखबाट उहाँको दिव्य अनुग्रहले प्राप्त गर्न पाएँ, त्यो हजुरले सुनिबक्स्यो भने श्यान मुकुन्दे मति सती, भगवान मुकुन्दमा सती मति, पतिव्रता मति, विषयान्तर रहित मति, भगवत विषय निष्णात मति, भगवदेक प्रवणा मति, भगवानलाई छोडेर कृष्णात् परम किमपि तत्त्वमहं न जाने भन्ने त्यस्तो बुद्धि, भगवान भगवदात्मक वस्तुलाई छोडेर अन्यत्र मन जाँदै नजाने त्यस्तो मति, त्यस्तो बुद्धि प्राप्त हुन्छ। र ज्ञानी महात्माहरूले यही नै बताइबक्सियो, एतन् निर्विद्यमानानाम् इच्छताम् अकुतो भयम् योगिनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम्। हे नृप, हे राजन, निर्विद्यमानानां अकुतो भयम् इच्छतां योगिनां हरेर्नामानुकीर्तनम् निर्णीतम्। निर्विद्यमानानां, संसारमा अत्यन्त व्यथित भएका, घाइते भएका, क्षत विक्षत भएका, सबै तर्फबाट बार बार ठोकर खाएका, ठोकर त खाइराखेका छ संसारका व्यक्तिले, तर त्यसैलाई राम्रो मान्छ र पो त। कर्मको फललाई मिठो मानेर खाएको छ। द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिशस्व जाते तयो अन्य पिप्पलम स्वादवत्ति। कर्म फललाई मिठो मानेर स्वादु यथा स्यात् तथा मत्वा अस्ति स्वादु नैव अस्ति। स्वादु छैन, मिठो छैन, कर्मफल मिठो छैन, यो दुःखको घर हो। बार बार निवेदन गरिसके, संसार विषको वृक्ष हो, यहाँ विष नै मिल्दछ। यो संसार विष वृक्षमा अमृत तुल्य फल, भगवानको कृपा नै अमृत भन्दा पनि उत्तम फल हो। कर्मफल होइन, भगवानको कृपा, भागवतहरूको कृपा, भगवत भक्त सज्जनहरूको सत्संग र भगवानको भक्ति, सन्त संगति र भगवत भक्ति मात्र यो संसार विषको वृक्षमा अमृत तुल्य अपूर्व अद्वितीय सतत संग्राह्य फल हुन्, नभए विषको फल होइन। त्यसैले यो संसारमा बार बार ठोकर खाने हो। कसैले यहाँ आफ्नो स्वार्थ पूर्ण भयो भने कसैले कसैलाई हेर्दैन। सबै स्वार्थी सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागि करै सब प्रीति। आफ्नो स्वार्थ पूर्ण भइदियो भने दुधको झिङ्गा जस्तै हुर्याइदिन्छन्। त्यस हुनाले हे नृप, हे राजन, निर्विद्यमानानां, संसारमा बडा दुखी भएको, तापत्रयले जलिराखेका व्यक्तिहरूलाई, संसारबाट अत्यन्त खिन्न भएका व्यक्तिलाई, संसारबाट विरक्त भएका व्यक्तिलाई कहाँ जाऊँ,
कसले मलाई आश्रय दिन्छ भन्ने व्यक्तिलाई यही नै आश्रय हो। अनि संसारबाट खिन्न भएर अकुतो भयम इच्छताम, सर्वथा अभयको चाहना गर्ने भएका, दुःखमय संसारदेखि मोक्षको चाहना गर्ने भएका, बार बार जन्म मरण परम्परामा आउन नपरोस् भन्ने इच्छा भएका, अकुतो भयम इच्छताम, सबै तर्फबाट निर्भय हुन चाहने भएका व्यक्तिहरूले जन्म मरण बाल्य वृद्ध युवा गर्भ नरक आदि 7 दशाले मुक्त भएर परम आनन्दमय भगवानको न्यानो काखामा आनन्दपूर्वक छातीमा हात राखेर घुरेर आनन्दसँग सुत्नको लागि चाहना गर्ने व्यक्तिलाई, त्यस्ता केशाम अकुतो भयम इच्छताम योगिनाम, कर्मयोग ज्ञानयोग भक्तियोग निष्ठ भएका व्यक्तिहरूलाई हरेर नामानुकीर्तनम निर्णीतम, शास्त्रविद भी शास्त्रवेत्ताहरूद्वारा सत्शास्त्रहरूद्वारा यही नै निर्णय गरिएको छ। यो संसारदेखि अभय प्राप्त गर्न चाहने व्यक्तिले कर्मयोगी हुन्, ज्ञानयोगी हुन्, भक्तियोगी हुन्, प्रपत्तियोगी हुन्, सबैको लागि हरे नामानुकीर्तनम, भगवानको दिव्य नाम भगवानका दिव्य गुणहरूको निरन्तर अनुसन्धान गर्नु नै सर्वोत्तम उपाय हो। यही नै अभय चाहने व्यक्तिहरूलाई यही उपाय भनेर शास्त्रकारहरूद्वारा शास्त्रद्वारा ज्ञानी महात्माहरूद्वारा यही नै निर्णय गरिएको छ। भगवानको दिव्य स्वरूपको चिन्तन, हरेर नामानुकीर्तन भनेको नाम र नामीमा अभेद हुन्छ। भगवानको नाम चिन्तन गर्नाले नाम वाला जो नामी हो उसलाई चिन्तन गर्ने। हरेर नामानुकीर्तनम भनेको भगवानको पाथेयम पुण्डरीकाक्ष नाम संकीर्तनामृतम, भगवान कमलनयन नित्य निर्दोष भगवानका पवित्र नाम संकीर्तन गर्नु। द्वय मन्त्रम च पाथेयम श्रीरंगम च सहायकम भने अनुसार द्वय मन्त्रको अर्थपूर्वक अनुसन्धान गर्नु यही नै यसको अभिप्राय हो। वास्तविक अभिप्राय भगवान श्रीपति श्रीमन्नारायण, सश्रीका श्रीमन्नारायण, भगवती लक्ष्मीले सहित भएका भगवान श्रीमन्नारायणको सतत अनुसन्धान गर्नु, भगवानको स्वरूप अनुसन्धान गर्नु, भगवानको नाम संकीर्तन गर्नु, भगवानको गुण अनुसन्धान गर्नु, भगवानको दिव्य रूप गुण विभव लीलाहरू, रूप माधुरी, लीला माधुरी, नाम माधुरी, गुण माधुरी, वेणु माधुरी, इनको अनुसन्धान गरेर रहनु यही नै वास्तवमा संसारबाट अभय हुने उपाय भनेर निर्णीतम शास्त्रवेत्ताहरूद्वारा सुधी महापुरुषहरूद्वारा निर्णय गरिएको। प्रभु निर्णय गरेका छ शास्त्रमा, तर यस अकिञ्चन दासको त अत्यन्त न्यून आयु छ, तोकिएको आयु छ, निश्चित 7 दिनमा अब 7 दिनभन्दा 1 क्षण पनि रहन पाउन्न। भन्नुहोला राजन, अल्प आयु भएको मैले यस्तो के गर्न सक्छु भनेर शोक नगर बाबु। किम प्रमत्तस्य बहुभिः परोक्षैर्हायनैरिह वरम मुहूर्तं विदितं घटेत श्रेयसे यतः। प्रमत्तस्य परोक्षै बहुभिः हायनै इह किम विदितं मुहूर्तं वरम यतः श्रेयसे घटेत, यतः श्रेयसे घटेत विदितं मुहूर्तं वरम। हे राजन, प्रमत्तस्य शरीर सम्बन्धी पुत्र कलत्रहरू, चेतन सम्पत्ति र जड सम्पत्ति, धन, घर गोठ खेत बारी आदि, यिनीहरूमा प्रमत्त भएको, यिनीहरूमा आसक्त भएर प्रमाद गर्ने भएको सनत सुजातीय दर्शनमा बताएको छ। प्रमादम वै मृत्युमहं ब्रवीमि, प्रमाद हुनु नै, सावधान नहुनु नै मृत्यु हो। मनुष्य जन्म मिलेको छ अत्यन्त सावधान पूर्वक तलवारको धारमा हिँड्नु जस्तै।
बडा सजग सावधान भएर हिँड्नु। तर त्यो वास्ता नगरेर, ख्याल नगरेर जो संसारका जड चेतन मेरा र म र मेरो मानिएको शरीर र शरीर सम्बन्धीमा जो आसक्त हुन्छ, त्यस्ता व्यक्तिलाई परोक्षै हायनै किम प्रयोजनम, व्यर्थमा बित्ने भएका, थाहा नपाइकन परोक्ष भए जस्ता समय आफ्नो देख्दा देख्दै बित्यो, तर ती थाहै भएन, व्यर्थमा समय गयो, गएको समय फर्केर आउँदैन भन्ने यस्तो नजान्ने भएका। बहुवी हायनै, धेरै वर्ष भए पनि, धेरै वर्ष मिले पनि, कल्प कल्पान्त आयु भए पनि प्रमादी भएका व्यक्तिलाई यह किम, यो मनुष्य जन्ममा के लाभ हुन्छ र? केही प्रयोजन हुँदैन। तर विदितम, ओहो नि समय त गयो नि, कसरी बित्यो नि जुनी, नारायण प्रभुलाई नचिनी, भगवानलाई नचिनिकन जीवन बित्यो भनेर जो अत्यन्त सावधान हुन्छ, बस जब जगा तब सबेरा, यो सावधान हुँदा बित्तिकै थोरै आयुले पनि भगवत प्राप्ति हुन्छ। त्यस हुनाले विदितम, आयु व्यर्थ भयो भन्ने जसले जान्यो, तम, आयुको मूल्य, आयुको महत्व जान्ने भएका व्यक्तिलाई मुहूर्तम अपि, आयु थोरै आयु पनि वरम श्रेयस्कर हो, लाभदायी हो। किन? थोरै मुहूर्त पनि त्यो मुहूर्तको महत्व जानेपछि ओहो समय बित्यो, बर्बाद भयो। बहुत गई थोड़ी रही नारायण अब चेत, काल चिरैया चुग रही सारी आयु खेत। बर्बाद भयो, काल रूपी चराले आयु रूपी खेत सबै खान लायो। अब त होसमा हौं, अब त सावधान हौं, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। अब गइहाल्न पर्यो, सदाचार्यका शरणमा गएर यो आत्मा भगवानका पाउमा अर्पण गर्न पर्यो, भगवानलाई अर्पण गर्न भएर प्रतिज्ञा बार बार गरेको हो भन्ने यो जसलाई ज्ञान हुन्छ, त्यो व्यक्तिले त्यसलाई थोरै मुहूर्तम भरम, थोरै आयु भए पनि वरम श्रेयस्कर हो। किनभने यतः जुन ज्ञानले थोरै आयु छ भनेर त्यो थोरै आयुलाई पनि अब यसलाई सदुपयोग गर्ने हो भन्ने ज्ञान भएर श्रेयसै यतेत, मोक्षलाई प्रयत्न गर्दछ। त्यो थोरै आयु भए पनि उत्तम हो, नभए त त्यसको जीवन बर्बाद हो। खट्वांगो नाम राजर्षि ज्ञात्वे यत्ता मिहायुषः, मुहूर्तात् सर्वमुत्सृज्य गतवान अभयम हरिम। जसलाई समयको मूल्य, समयको महत्व थाहा हुन्छ, त्यो व्यक्तिलाई थोरै आयुले पनि परमार्थ सपार्न अवसर दिन्छ। यस विषयमा खट्वांगको उदाहरण बताइएको छ। खट्वांगो नाम राजर्षि आयुषः यत्ताम ज्ञात्वा इह सर्वम उत्सृज्य, इह सर्वम मुहूर्तात् उत्सृज्य अभयम हरिम गतवान। खट्वांग नाम गरेका सूर्यवंशी राजा, खट्वांगो नाम राजर्षि, खट्वांग नाम भएका राजर्षिले आयुष यत्ताम, आयु यति छ भन्ने, माने एक मुहूर्त मात्र अवधि छ भन्ने जानेर, अनि इह स्वर्गबाट यहाँ संसारमा आएर इह सर्वम मुहूर्तात् उत्सृज्य, सबै तत्काल सबैमा देह गेहमा अभिमति, अहंकार, अभिमानलाई छोडेर अभयम हरिम गतवान, जहाँ कहिल्यै भय हुँदैन त्यस्ता अभयका आश्रय, सर्व सद्गुणाश्रय भगवानलाई प्राप्त गरिबक्स्यो। राजर्षि खट्वांगको चर्चा आउँछ, नमस्कारमा पनि आउँछ। बडा पराक्रमी भइबक्सिन्थ्यो, देवताहरूलाई स्वर्गमा गएर
देवद्रोही असुरहरूसँग युद्ध गरेर देवताहरूलाई विजय प्राप्त गराइदिबक्स्यो। प्रसन्न भएका देवताहरूले हामी हजुरसँग धेरै प्रसन्न भयौँ, हामीले हजुरलाई के टकार्न सक्छौँ, हामीले के दिउँ, हजुरले जे मागी बक्सिन्छ हामी तिमी भएको हजुरलाई टकार्छौँ भन्दा राजर्षि परीक्षित बडा के अरे राजर्षि खट्वाङ्ग बहुत सावधान व्यक्ति भइबक्सिन्थ्यो। उहाँले भनिबक्स्यो माग्ने आयु भए पो माग्ने मेरो कति छ आयु पहिले बुझौँ, त्यसअनुसार मैले माग्छु भनेर सोधिबक्स्यो राजाहरूलाई के अरे देवताहरूलाई त्यो थाहा भयो राजन हजुरको आयु त छैन नि, जम्मा 1 मुहुर्त मात्रै 2 घडी मात्र हजुरको आयु छ भने त्यसो मलाई तत्काल संसारमा पठाइदिनुहोस्, किनभने यो स्वर्गमा न त्यस्ता ज्ञानीहरू मिल्दछन् जसको शरणमा गएर दिव्य ज्ञान प्राप्त होस्। यो त भोग भूमि हो, कर्म भूमि, जहाँ गएर फेरि व्यक्ति मोक्ष प्राप्त गर्दछ। त्यही पवित्र भारत भूमिमा मलाई पुर्याइदिनुहोस् भने तत्काल विमानबाट यहाँ पुर्याइदिहाले। पुर्याउँदा बित्तिकै सबै देह गेहमा आसक्ति छोडेर त आयुष यत्ताम ज्ञात्वा, मेरो आयु जम्मा यति छ भने जानेर यह स्वर्गबाट तत्काल यहाँ संसारमा आएर यह सर्वम मुहूर्तात उत्सृज्य, यो संसारमा आएर संसारमा सर्वम उत्सृज्य, देह र देह सम्बन्धी सबैमा अभिमान ममतालाई परित्याग गरेर सवासना ममता त्याग गरेर हामीले त्याग्यौँ भनेर आउँछौँ। तर त्याग भनेको सबभन्दा ममताको त्याग, ममता बिना त्याग गरेर वहाँ छोडेर त आइयो। राजर्षि भरतजीले राजपाट राजकुमारलाई छोडेर आइबक्स्यो प्रयागराजमा, तर तिनमा ममता त्यागी बक्सेको थिएन। त्यो ममता अवसर आएर खरानी भित्रको भूतभूती आगोले जस्तै काम गरिदियो। त्यस हुनाले सवासना सबैलाई त्यागी बक्स्यो। बस मेरा सर्वस्व केवल भगवान विबक्सिन्थ्यो। त्यस्तो भाव भएर मुहूर्तात सर्वम उत्सृज्य, 1 मुहूर्तमा तत्काल नै सबै त्याग गरेर अभयम हरिम, निर्भय स्थान भगवानलाई गतवान प्राप्त गरिबक्स्यो। त्यस हुनाले सावधान भएका व्यक्तिलाई थोरै समयले नि काम गर्दछ, प्रमादी व्यक्तिहरूलाई धेरै समय भएर नि काम गर्दैन भने राजन 1 मुहूर्त 2 घडीले, 1 घण्टा पनि होइन 2 घडी, 2.5 घडीको 1 घण्टा हुन्छ भने 2 घडीले, 2 घडीमा नै मेरो आयु जम्मा 2 घडी छ भन्दा बित्तिकै आचार्यका सन्निधिमा शरणागत भइबक्सिन्थ्यो। संसारका काममा व्यापृत भएको हुनाले ती सबै ज्ञान विस्मृत भएका थिए। पुनः त्यो शरणागतिलाई स्मरण गर्नु, प्रायश्चित्तम अयमेव यत् पुनः शरणम व्रजेत, सबैको प्रायश्चित्त भनेको फेरि शरणागति भनेको शरणागति जम्मा 1 पटक मात्र हुन्छ। सकृदेव प्रपन्नाय शरणागति 1 पटक हुन्छ। फेरि शरणागति भनेको के हो त? त्यो शरणागतिलाई स्मरण गर्ने, ज्ञानी आचार्यका सन्निधिमा गएर आफूले गरेको शरणागतिलाई अनुसन्धान गरेर अब सबैलाई सवासना परित्याग गरेर उपाय उपाय सबै भागवत आचार्यहरूको अनुकम्पा मात्र हो भन्ने ज्ञानलाई चिन्तन गर्ने भगवानले कृपा गरिबक्स्यो मोक्ष प्राप्त गर्नु। उहाँले त्यसो भने हजुरको त 7 दिन छ। तवाप्येतर्हि कौरव्य सप्ताहम जीवितावधि उपकल्पय तत्सर्वं तावद् यत् साम्परायिकम्। राजा खट्वाङ्गलाई जम्मा 2 मुहूर्त थियो भने हजुरलाई त के चिन्ता, किमुत वक्तव्यम, 7 दिन छ हजुरको, धेरै हो 7 दिन। हे कौरव्य, तव अपि एतर्हि सप्ताहं जीवितावधि तावत् यत् सांपरायिकं तत्सर्वं उपकल्पय। हे कौरव्य,
ये कुरुवंश प्रसूत, हे राजर्षि परीक्षित जी, तव अपितु हजुर कोता, तव अपितु हजुर कोता, उनको जम्मा एक के अरे 2 मुहूर्त के अरे 2 घडी मात्र थियो, 1 मुहूर्त मात्र थियो। हजुरको 7 दिन छ, 7 दिन 7 रात्रि। त्यस हुनाले तब तु हजुरको त हजुरको पनि यतर्हि अहिले सप्ताहम 7 दिन पर्यन्त हजुरको बाँच्ने आयु छ, जीवितावधि भनेको आयु छ। त्यस हुनाले तावत त्यति दिनभित्र 7 दिनभित्र यत साम्प्रदायिकम परलोकमा जाने जे सामग्री चाहिने हो, जे साधन चाहिने हो, तत्सर्वम त्यो सबैलाई उपकल्पय जोड्नुहोस्, संग्रह गरी बक्सोस्। परलोक जाँदा चाहिने जो सम्पत्ति हो त्यो अहिले आर्जन गरी बक्सोस् 7 दिनभित्र। त्यो के हो त? त्यो ज्ञान हो सम्बन्ध ज्ञान। म भगवानको हुँ, भगवान मेरा भइबक्सिन्छ भन्ने यही सत्य ज्ञान हो। यही ज्ञानले तरिन्छ, अरू ज्ञानले तरिन्न। शास्त्रले भनेको ज्ञानान्द्रिते न मुक्ति, ज्ञान नभइकन मुक्ति हुँदैन भने के हो त? 2 दिन 4 यो पनि त ज्ञान हो। ज्ञान भनेको सत्शास्त्रले बताएको भगवत सम्बन्ध ज्ञान। ब्रह्मदासाः ब्रह्मदासाः, हामी भगवानका दास हौँ, भगवान हाम्रा दास भइबक्सिन्छ। भगवान हाम्रा दास भइबक्सिन्छ भन्दा भगवान त्यहाँ दास भन्दा तालव्य सकार हुन्छ। भगवान हाम्रा दास भनेको संसार समुद्रबाट तार्नेवाला कैवर्तक केशव भगवान बोटे भइबक्सिन्छ। त्यसो भने हामीलाई के चिन्ता? डूबने का खौफ हमको हो तो फिर क्या खाक हो, हम तेरे किस्ती तेरी साहिल तेरा दरिया तेरा, सबै भगवान। ज्ञानले म भगवानको हुँ भन्ने यो ज्ञान तो भए त्यो कुरा अलग हो। नभए मेरा भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ, भगवानका भक्तजनहरू मेरा बान्धव भइबक्सिन्छ। सारा संसार भगवान नारायणले रचना गरेको सारा संसार मेरो स्वदेश हो। यो भावना गरेर भगवानलाई चिन्तन गर्दै सबैको अविरुद्ध रूपले आफूले देह यात्रा गरे भगवान मिल्नुहुन्छ। सजिलो छ, यही ज्ञान हो। ज्ञानले तरिन्छ भनेको म भगवानको हुँ, भगवान मेरा भइबक्सिन्छ। म हूँ श्री भगवान को, मेरा श्री भगवान, अनुभव यो गर्दै बसौँ, अनुभव यो गर्दै बसौँ, तजी ममता अभिमान। त्यस हुनाले हे राजन, अन्तिम कालमा चाहिने जो हो त्यो सबै ठिक पार्नु। अरू केही यहाँ संसारको केही चीज लान पाइँदैन। दुनिया में खूब कमाए क्या हीरे क्या मोती, मगर क्या करें यारों कफन में जेब नहीं होती। यी संसारका सम्पत्ति कसैले बाँधेर पोका पुन्तुरा पारेर लान पाइन्न। सम्पत्ति त अक्षय सम्पत्ति भगवान श्रीमन नारायण भइबक्सिन्छ। धनम मदीयम तव पाद पंकजम, सारा वेद वेदान्तहरूले उच्च स्वरले भनिबक्सिन्छ। परमिमम उपदेशमाद्रियध्वम निगम बनेषु नितान्त चार खिन्नः, विचिनुत भवनेषु वल्लवीनाम उपनिषदर्थम उलूखले निबद्धम। यशोदा आमाले ओखलमा बाँधेको जो भगवान कृष्ण हो त्यही नै अर्थम, हाम्रो सर्वस्व हो। त्यसलाई चयन गरी बक्सोस्, त्यो सम्पत्तिलाई आर्जन गरी बक्सोस्। त्यसो हुनाले अन्तिम समयमा जे चाहिन्छ त्यसलाई तयार गरी बक्सोस्। के गर्ने त अन्तिम समयमा? अन्तकाले तु पुरुष आगते गत साध्वसः, छिन्द्यात् असंग शास्त्रेण स्पृहाम देहे नुये चतम। वैराग्य चाहिन्छ। विराग निष्फलत्वधि संसार व्यर्थ हो। हेर्नु त, राम चन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुख भोग सबै असत्य, श्री राम नाम जति जप्न सक्यो छ सत्य। यही नै काम लाग्दछ। सदाचारको वासना काखी च्यापी,
सदा राम को नाम को याद राखी बिताई दिनु काल सहारै असल हो यही योग्य हो जन्म को सार यही हो। जानेर भए पनि नजानेर भए पनि भन्न त भन्नुभयो, सही भन्नुभयो। धडेधर कोइराला राष्ट्र कवि। पहिलेका कविले यस्तो भन्दथे, आजकलका कवि कवि को हो त? रसलाई जान्नेवाला कवि हो। रस के हो त? रस रसो वैस भगवान नै रस हो। भगवत भक्ति सुन्ने पनि केही रस हुन्छ। त्यसो हुनाले अन्तकाले त पुरुष, अन्तिम समयमा आएपछि अन्तकाले आगते तु पुरुषः गतसाध्वसः असंग शस्त्रेण देहे स्पृहाम अनुसृत्य ये च छिन्द्यात्। अन्तकाले आगते तु, देह त्याग गर्ने समय आएका अवस्थामा, अब धेरै समय छैन भन्ने थाहा भएपछि, त्यहाँभन्दा पहिले अभ्यास गर्ने हो। तर अन्तिम समयमा के सोच्ने त, कसो गर्ने त, कति बेला आउँछ केही थाहा हुँदैन। त्यसैले यो आत्मा भगवानको हो, भगवानको नासो हो, भगवानलाई अर्पण गरिदिनु। गरेर पनि अब धेरै समय छैन भन्ने बेलामा पवित्र तीर्थमा जानु, यस्तो गर्नु। के गर्नु त? अन्तिम समय आयो भन्ने जानेपछि गतसाध्व छ, मृत्युको भयदेखि नडराउनु, निर्भय हुनु। अभय पद भगवानलाई वर्ण गरेपछि मृत्युसँग डराउने होइन। भगवानका सच्चा सन्त भक्तहरूले त प्रायो हि कृतकृत्यत्वात्, प्रायो ह्य कृतकृत्यत्वात् मृत्योः उद्विजते जनः कृतकृत्याः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। कृतकृत्य, कृत गरेको छ कृत्य, अवश्य गर्न पर्ने कर्तव्यलाई जसले त्यस्ता कृतकृत्य भएका भनेको भगवत शरणागत भएका व्यक्तिहरूले जब ज्ञान हुन्छ, भगवान अपार आनन्दका सिन्धु भइबक्सिन्छ। संसार दुःखको समुद्र हो, यसको बिल्कुल प्रतिपक्षी परम आनन्दको समुद्र। यो नश्वर छ, यो अल्प छ, यो अस्थिर छ, त्यो अनन्त छ, स्थिर छ। त्यस्तो त्रिपाद विभूति, त्यस्ता उभय विभूतिका नायक भगवानको काखमा जाँदा सबै दुःख दारिद्र्य दौर्भाग्य समाप्त हुन्छ भन्ने यो ज्ञान भएपछि त्यस्ता व्यक्तिहरूले कहिले मृत्यु देवता आइबक्सिन्छ भनेर पर्खेर बस्नुहुन्छ अरे। विवाह गरेकी कन्याले उमेर पुगेपछि पतिका समय समयमा उनका खबर सन्देश पाइराखेकीले कहिले पतिदेव मलाई लिन आउनुहुन्छ भनेर उनको बाटो हेरेर बस्दै चाहिँ कन्यके वेक्षमाण देह त्याग क्षणम सतम। देह त्याग्ने भनेको आफै काल बेसाउने होइन, भगवानका कृपाले कति बेला यो शरीर छोडेर भगवानका काखमा जान पाइन्छ भन्ने विचार गरेका व्यक्तिहरूलाई गतसाध्वस भयरहित हुन्छन्। अनि के गर्नु त? असंग शास्त्रेण, संसारमा देह गेहमा संग नगर्ने रूपी शास्त्रले भनेको ज्ञान रूपी शास्त्रले देहे देहमा र अनुजतम, देहका पछि अनुसरण गर्ने भएका देह सम्बन्धी पुत्र कलत्र, त्यसपछि अभिमान गरिएका खेत बारी आदि, यी जड चेतन सबै म र मेरा मानिएका शरीर र शरीर सम्बन्धीमा स्पृहाम, चाहना, हुरुक्क, आसक्ति, वासना, त्यसलाई असंग शस्त्रेण छिन्द्यात्। असंग शस्त्र भनेको संसारमा सङ्ग नगरेर, चाहना नगरेर भनेको के कसैमा सङ्ग नगरिकन रहन सकिन्छ? पूज्य आचार्य चरणले निवेदन गरिबक्सिन्छ, असंग शास्त्रेण इत्यस्यको अर्थ अकारस्य संग असंग, अकार वाच्य नारायणलाई संग गर्नु। प्रभु, हे प्रभु तेरो जैसो तैसो, म राम्रो भए पनि नराम्रो भए पनि प्रभु म हजुरकै हुँ।
हे नारायण यस अकिञ्चनलाई हजुरले कृपा गरेर स्वीकार गरी बक्सला। हजुरका त म जस्ता दास जस्ता यहाँभन्दा धेरै राम्रा राम्रा कति कति छन्। हम सम तुम्हारे बहुत हैं, तुम सम हमारे नाही, यही सोच के विकल है लोटत पायन माई। प्रभु दास जस्ता क्षुद्र त हजुरका अनन्त अनन्त कति छन् कति, तर हजुर जस्ता दासको केवल हजुर मात्र भई बक्सिन्छ। त्यसो हुनाले जाउँ त कहाँ जाउँ, कहीँ जाने ठाउँ छैन। सर्वत्र सबैदेखि एकदम मन मोडेर भगवानमा सङ्ग गर्नु, त्यसलाई भनिन्छ असङ्ग शस्त्रेण दृढेन चित्वा ततः पदम तत्परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यम पुरुषं प्रपद्ये यतः प्रवृत्ता प्रसृता पुराणी। त्यो भगवानको सङ्गले भगवान मेरा भई बक्सिन्छ भन्ने यो ज्ञानको सङ्गतले शरीर र शरीर सम्बन्धीमा भएको बलियो गाँठोलाई छिन्द्यात, तिनलाई छिदाल्नु। अनि के गर्नु त, सके पवित्र पर्वतहरू गंगादी नदीका तटमा शेषाद्री, यादवाद्री इत्यादि जो दिव्य देशहरू छन् त्यहाँ जानु। नभए मन है चङ्गा कठौती में गंगा, पवित्र मन भएपछि सबै तीर्थ हुन्छ। कसरी हुन्छ? गृहात् प्रव्रजितो धीरः पुण्यतीर्थ जलाप्लुतः शुचौ विविक्त आसीनो विधिवत कल्पितासने। अष्टांग योग को प्रक्रिया बताई बस्दैछ यहाँ। बाबु रासन वासन आसन इनलाई नियन्त्रित गर्नु। पवित्र आसनमा पवित्र रासनले शुद्ध भएको मन भएर संसारमा वासना नभएर बस्नु। घर त्याग्नु भनेको त्रिवर्गमा आसक्ति छोड्नु। जानी कहाँ त, जताततै जनघनत्व छ, वन जंगल पनि फाँडिए, पहिलेका जस्ता ती तपोवनहरू पनि छैनन्। कहाँ जाने त अब? गृहात् प्रव्रजितः धीरः, धीरः भनेको धिया परमात्मनि रमते इति धीर, जितेन्द्रिय। ब्रह्मचर्य आदि, ब्रह्मचर्य आश्रममा रहनु आदि जो हो यम हो, त्यो बताइ बक्स्यो। यम को पालन गर्नु। अनि के गर्नु त? धीरः विजितेन्द्रियः गृहात् प्रव्रजितः पुण्यतीर्थ जलाप्लुतः शुचौ देशे, शुचौ विविक्ते देशे, शुचौ विविक्ते आसीनः कल्पितासने। लाइन आयो क्या? लाइन आयो त गृहात् प्रव्रजितः, जितेन्द्रिय भएर जितेन्द्रिय हुने रूपी यम को पालन गर्नु। अनि गृहात् प्रव्रजितः घरलाई त्यागेर, अर्थात् घरलाई नै त्यस्तो शुद्ध वातावरण युक्त तपोवन बनाएर, पुण्यतीर्थ बनाएर, पुण्यतीर्थ जलाप्लुत घर छोडेर गएर पुण्यतीर्थको जलमा स्नान आदि गरेर, यसले नियम बताइयो। यम नियम। अनि त्यसपछि शुचौ विविक्ते कल्पितासने आसीन, पवित्र स्थान पवित्र होस्। विविक्ते भने एकान्त, एकाकिन तपः, तपस्या एक्लै हुन्छ। द्वाभ्याम अध्ययन, दुईजना भएपछि अध्ययन हुन्छ। बहुवीरणम, यतिले खेती हुन्छ, यति भएर लडाई लड्नु भने चाहिँ त एक्लै तपस्या, एक्लै। दुईजना भए गुनुमुनु गुनुमुनु हुन्छ। त्यस हुनाले विविक्ते भनेको एकान्त देशमा विधिवत कल्पित आसने, विधिपूर्वक बनाएको आसनमा
भनेको चैलाजिन कुशोत्तरम, मेरुदण्ड सोझो बनाएर नासिकाग्र अवलोकयन, नासिकाको अग्रभागलाई हेर्दै पवित्र आसनमा, चोखो आसनमा सबैभन्दा उत्तम कुश, चैल अजिन कुशोत्तरम, उत्तरोत्तर श्रेष्ठ। चैल भनेको कपडाका, अजिनको मृगचर्म, कुश भनेको कुश, सबभन्दा उत्तम कुश हो अरे। मृगचर्ममा त्यो हत्या निमित्त बन्या हुन्छ। कालगतिले मरेका मृग मात्रै ल्याउँदैनन्, एउटा फेसन बन्दछ व्यक्तिलाई, म पनि मृगचर्ममा बस्ने हो भनेर। त्यस हुनाले त्यहाँ कुनै प्राणीको हत्या निमित्त पर्ने हुनाले सबभन्दा उत्तम कुशासनमा बसेर अनि भगवानलाई ध्यान गर्नु। त्यसैले यम नियम आसन, 3 चीज। अष्टाङ्ग योगका 3 चीज बताइन्छ। यहाँ अगाडि गएर 2-3 श्लोकहरू, 19 श्लोकसम्ममा पुरै अष्टाङ्ग योगको यहाँ वर्णन गरी बक्सिन्छ। त शुद्ध आचार विचार रूपी वनमा कहाँ जाने त? तपोवन कहाँ भेटाउने त? पवित्र नदीको तटमा कहाँ गएर बस्ने? आचार्यहरूले भनी बक्सिन्छ, शुद्धाचार तपोवनैक नियतः प्रज्ञान शैलाश्रितः पद्माकान्त पदस्पृहा सुर नदी नित्याभिषेकोज्ज्वलः अध्यात्म श्रुति चिन्तनैक तपसा निर्धूत दोषः पुमान् कस्मै कुत्र गमिष्यति स्थितिमिमां कस्मै च निर्देक्ष्यति। पवित्र नदीमा स्नान गर्नु अनि हिमालय आदि क्षेत्रमा गएर कुनै त्यस्ता राम्रा वनमा पर्वतहरूमा गएर तपोवनमा गएर बस्नु भनेको के हो त? शुद्ध आचार विचार रूपी घरलाई नै त्यस्तो शुद्ध आचार विचारले त्यसैलाई तपोवन बनाउनु। अन्त त्यस्तो हुन्छ भने राम्रो हो एकान्तमा गएर बस्नु। आफ्नै घर परिसरमा एउटा सानो कुटिया बनाउनु, त्यहाँ राम्रो आचार विचार, यताउता तुलसी हुन्, बाहिर तुलसी हुन्, भित्र शालिग्राम भगवान हुन्, गोठमा गाई हुन्, त्यसपछि गाईको पवित्र दूध भगवानलाई भोग लगाउनु अनि गंगा स्नान गर्ने हो। कसो गरे त? पद्माकान्त पदस्पृहा, भगवान लक्ष्मी नारायणका, लक्ष्मी वल्लभ भगवान नारायणको चरण कमललाई प्राप्त गर्ने हुरुक्क हुनु। स्पृहाम देहे नुयेच तम, शरीर र शरीर सम्बन्धीमा स्पृहा त्याग गर्नु। त्यो स्पृहा कहाँ लाग्छ त? त्यो त्यहाँबाट हटाएको स्पृहा एकतिर त लाग्न पर्यो नि। चलत तेकेन पादेन तिष्ठत तेकेन बुद्धिमान। एउटा गोडा उठाएपछि दुईटै गोडा उठाउनु मिल्दैन, एउटा गोडा राखेपछि बल्ल अर्को गोडा उठाउनु पाइन्छ। जब संसारलाई त्याग्ने, संसार सम्बन्धलाई त्याग्ने, देह गेहमा आसक्त त्याग्ने, कहाँ त्यो आसक्ति कहाँ लाने त भन्दा त्यो स्पृहा पद्माकान्त पदस्पृहा, भगवान श्रीमन नारायणका चरण कमलको चाहना ले संसारलाई छोड्नु। त्यस हुनाले पुण्य तीर्थ जलाप्लुता, पवित्र तीर्थमा नहुनु भनेको भगवानका चरण कमलको चिन्तन रूपी गंगामा स्नान गरेर पवित्र हुनु। नित्याभिषेकोज्ज्वल, सधैँ भगवानको चरणको चिन्तन गरेर एकदम पवित्र हुने। भगवानकै पाबाट निक्लनु भएको गंगा, विष्णुपति गंगा। अनि अध्यात्म श्रुति चिन्तन, तपस्या गर्ने हो। के गर्ने त? नियम गर्ने हो, पवित्र अन्न थोरै खाने इत्यादि। ती नियम कसरी गर्ने त भन्दा अध्यात्म श्रुति चिन्तनैक तपसा, अध्यात्म वेदान्तहरूको चिन्तन गरेर निर्धूत दोष अपमान, दोषलाई उडाएको व्यक्ति कहाँ जान पर्छ त? त्यस हुनाले मन है चंगा कठौती में गंगा। त्यस हुनाले हो मिल्छ भने जानु। यस्तै हजुरलाई सौभाग्यले गंगाको तट मिल्यो, राम्रो। सबैलाई मिल्न सक्दैन, नमिल्ने व्यक्तिलाई बस जहाँ छ त्यही नै बस यथासम्भव शुद्ध वातावरण बनाउनु, ज्ञानी सन्त महात्माहरूद्वारा उपदेश सुन्नु,
ज्ञानी महात्माहरू भेटिनु भएन भने उहाँहरूले दिएको जो ज्ञान हो त्यसलाई सतत अनुशीलन गर्नु। म भगवानको हुँ, भगवान मेरा भइबक्सिन्छ। श्रीपति श्रीमन्नारायण भगवान नै उभय विभूतिका नायक भइबक्सिन्छ। उहाँको अनुग्रह बिना केही कल्याण हुन सक्दैन। त्यस्ता भगवानका भक्तहरू भगवानका जङ्गम विमान श्रीमन्दिर भइबक्सिन्छ। उहाँको दर्शन गरेपछि बस दर्शन फलपेखिया तत्काल साधुको दर्शन गर्नु, भगवत चरित्र श्रवण गर्नु, यो सम्झनु। अभ्यसेन मनसा शुद्धम, अनि पवित्र तीर्थमा गएर पवित्र आसनमा बसेर के गर्ने त? आसनमा बसेर उङ्गनी निदाउने के गर्ने त? अभ्यसेन मनसा शुद्धम त्रिविध ब्रह्माक्षरम परम मनो यच्छेजित श्वास ब्रह्म बीजम विस्मरन। यम नियम आसन प्राणायाम, प्राणायाम गर्नु शुद्ध आसनमा बसेर त्रिविध ब्रह्माक्षरम परम शुद्धम, त्रिविध शुद्धम परम ब्रह्माक्षरम मनसा अभ्यसेत जितश्वासः ब्रह्म बीजम अविस्मरन या अनुस्मरन मन यच्छेत। मनलाई नियन्त्रण गर्ने उपाय बताइसकेको छ। हे राजन, पवित्र आसनमा बसेर के गर्नु त? प्राणायाम गर्नु। प्राणायाम गर्दा केलाई सम्झने त? प्राणायाम गर्दा भगवानको स्वरूपलाई सम्झनु। पूरक कुम्भक रेचक गरेर प्राणवायुलाई स्वाधीन गर्दा, वशीकृत प्राण गराउन खोज्दा त्यति बेला कसलाई सम्झने त? मन शुभका आश्रय भएका शुभार्थे धारे धिया अगाडि आउँछ। भगवानलाई ध्यान गर्नु, ब्रह्म बीजम अनुस्मरण। त त्रिवृत तीन सरे अर्थात अकार उकार मकारले बाटिएको ओम, यसलाई जो परम शुद्ध छ, श्रेष्ठ छ, जसलाई ब्रह्माक्षरम भगवानको वाचक भनिन्छ। अ उ म, भगवानको वाचक भनेको अ भनेको अकारो वासुदेवस्यात् अकारार्थो विष्णु। यो अकारो वासुदेवस्यात् सबैले स्वीकार गरिबक्सिन्छ। प्रणवमा भएको अ को अर्थ हो अवरक्षणे धातुबाट अ भने हुन्छ, त्यहाँ रक्षा गर्नेवाला। रक्षाको अर्थ हो अनिष्ट निवृत्ति गरेर इष्ट दिने। सबै अनिष्ट हटाएर अभिष्ट दिनेवाला भगवान भइबक्सिन्छ। त्यो भगवानको नाम हो अ। ओमको अर्थ चिन्तन गरिबक्सिन्छ त। अ भनेको भगवान नारायण, ऊ भनेको निश्चय नै, म भनेको मेरो रक्षक भइबक्सिन्छ। म को अर्थ के हो त? मकारार्थो जीव, मनु अवबोधने मनु ज्ञाने धातुबाट म को अर्थ हो ज्ञान आनन्दमय आत्मा। ज्ञानानन्दमय स्वात्मा शेषो ही परमात्मन। ज्ञान र आनन्दमय आत्मा भगवान नारायणकै शेष हो, भगवत भागवत आचार्यहरूको शेष हो। यो म को अर्थ सम्झनु। मनु ज्ञाने, ऊ बीचमा रहेको उले के भन्छ? उले निश्चय गर्दछ। ऊ अवधारणार्थको, नेपालीमा भन्छौ नि, ऊ आए, हेर त पक्का आए, निश्चय आए। त्यस हुनाले ऊ बीचमा रहेकी उले, ऊ को अर्थ लक्ष्मी पनि हो। भगवती लक्ष्मी प्रजा र पिताका बीचमा, सन्तान र पति र पुत्रका बीचमा भएकी भगवत माने माताले पिताजी पुत्रलाई दण्ड दिन उन्मुख हुँदा हजुरले यसलाई क्षमा गर्न पर्दछ भनेर पितेवत् तत्प्रेयान् जननी परिपूर्णा गसी जाने भने अनुसार भगवानलाई उसप्रति कृपा युक्त गराइबक्सिन्छ। त्यस्तै चेतनले भगवानलाई छोडेर ईश्वर हम भोगी भनेर म आफै समर्थ छु भनेर भगवानतिर उन्मुख नभएका चेतनलाई माझमा भएकी लक्ष्मीले बाबु तिम्रो भगवान नारायण नै सर्वस्व भइबक्सिन्छ, भगवान क्षमाका समुद्र भइबक्सिन्छ, तिमी भगवानका सामने जान त जाऊ, तिम्रा सारा अपराधलाई भगवानले उपायन भेटी स्वीकार गरिबक्सिन्छ, तिमीलाई क्षमा गरिबक्सिन्छ भनेर बीचमा भएकी भगवती लक्ष्मीले बताइबक्सिन्छ। यो अनुसन्धान गर्ने अ उ म। त्यस्तै भूर्भुवः स्वः त्रिव्याहृतिको अर्थ पनि त्यही हो।
भू भनेको भगवान नारायण, भुव भनेको भगवती लक्ष्मीको, स्व भनेको सम्पत्ति हो जीवात्मा। भूर्भुवः स्वः, पहिले ओम भनेर अनि भूर्भुवः स्वः शब्द व्याहृतिले भनी बक्सिन्छ हैन त। ओमको जे अर्थ त्यसैको अर्थ भूर्भुवः स्वः। यो आत्मा के हो त? म नारायणको हो। सोझो म को अर्थ म भनेको मनुज्ञाने धातुबाट भन्छ। म भनेको राम्रो, म सिद्धिको म। यो म राम्रो छ, आत्मा राम्रो छ। प्रकृतिका दोष हुन्, यहाँ प्रकृतिका अनुहार हुने नि। यो प्रकृतिको यो अनुहार होइन आत्माको। आत्मा त ज्ञान र आनन्दमय छ, भगवान जस्तै हो। ब्रह्मवेद ब्रह्मैव भवति भनेको ब्रह्म तुल्य हुन्छ। एवको अर्थ इवका लागि एव प्रयोग हो। त्यहाँ भगवानलाई जान्नेवाला भगवान जस्तो हुन्छ। त्यसो हुनाले त म प्रणवको अर्थ जो ब्रह्मवाचक हो, ब्रह्माक्षरम भनेको ब्रह्मवाचक जो ओम हो, त्रिवृत अ उ म ओम। यसलाई के गर्नु त? मनसा अभ्यासेत, मनले अभ्यास गर्नु बार बार। ओम इत्येकाक्षरम ब्रह्म व्याहरन् माम् अनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। भगवानले भनेको हुनाले ओम म अकार वाच्य नारायणको मात्र हुँ। म अकार वाच्य भगवान नारायणको मात्र हो भनेको भागवत शेषत्व पर्यन्त मेरो भगवत शेषत्व स्वरूप हो। यो अनुसन्धान गर्नु, यसलाई अभ्यासेत, बार बार अभ्यास गर्नु। ओम ओम, यसलाई अनुसन्धान गर्नु। सबैलाई ओम अनुसन्धान गर्ने अधिकार छैन। उनीहरूले के गर्ने त? म भगवान श्रीमन्नारायणको हुँ, श्रीमन्नारायणको हुँ, दासोहम दासोहम, त्यो भन्नु। श्रीमन्नारायण दासोहम, नारायण तब दासोहम। हे करुणामय भगवान, म हजुरको दास हुँ, दासोहम तब केशव। अनि चित्त श्वास, प्राणलाई स्वाधीन गरेर अनि के गर्नु त? ब्रह्मबीजम अविस्मरण, ब्रह्मबीज ओमलाई नबिर्सिकन निरन्तर अनुसन्धान गरेर। मन यच्छेत, मनलाई नियन्त्रणमा गर्नु, मनलाई नियन्त्रणमा राख्नु भनेर प्राणायाम बताइबक्छु। प्राणायाम गर्दा के गर्नु त? भगवानलाई सम्झने। त्यसै आँखा मिलेर बस्या छ, प्राणायाम गर्यो, समाधिमा गयो, तर जो शुभको आश्रय, सर्व शुभ गुणका आश्रय भगवानलाई नसम्झेर खेतीपातीलाई सम्झेर समाधिमा बस्यो। समाधिभरि भैँसीलाई घाँस काट्थ्यो अरे। जे सम्झेर समाधिमा बस्ने बेला जे सम्झेर त्यही भइराख्दछ। त्यस हुनाले समाधिका पूर्वाङ्ग यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान यी जो गर्दै गएपछि त्यो ध्यान गर्ने बेलामा त्यति बेला भगवानको दिव्य मङ्गल विग्रह आपाद चूडा पर्यन्तको ध्यान गर्नु। त्यो ध्यान गरेर समाधिमा रह्यो भने त्यति बेला समाधि पर्यन्त, समाधि अवधिभरि भगवानको त्यही रूपको अनुसन्धान हुन्छ। यस प्रकारले यम नियम आसन प्राणायाम अष्टाङ्ग योगका 4वटा प्रक्रिया बताइबक्छु। नियच्छेद विषयभ्योक्षान् मनसा बुद्धिसारथि मनः कर्मभिराक्षिप्तं शुभार्थे धारयेत् धिया। मनसा विषयभ्यः अक्षान् नियच्छेत्, अथ कर्मभि आक्षिप्तं मनः शुभार्थे धिया धारयेत्। अर्थात बुद्धि सारथी, बुद्धि छन् सारथी जसकी, बुद्धिलाई सारथी बनाएको। वेदान्तले भन्छ विज्ञान सारथिर्यस्तु मनः प्रग्रहवान् नरः स्वध्वनः पारमाप्नोति तद्विष्णोः परमं पदम्। जसले विज्ञानलाई सारथी बनाउँदछ, मनलाई सारथी बनाउँदछ, कहीँ बुद्धिलाई सारथी बनाउँदछ भनेर बताएको छ। त यहाँ बुद्धि सारथी, विज्ञान सारथिर्यस्तु भनेको विज्ञान भनेको बुद्धि नै हो। बुद्धि जसको सारथी छ, मन जसको लगाम छ,
इन्द्रिय रूपी घोडाका जो लगाम हुन् त्यो मन हो। त इन्द्रिय रूपी घोडामा लगाइएको जो मन रूपी लगाम हो त्यसलाई बुद्धि रूपी सारथीले जबरजस्ती आफ्ना नियन्त्रणमा, कन्ट्रोल भनी बक्सिन्छ धेरैले, आफ्ना नियन्त्रणमा राख्यो भने, छाडा छोडेन भने, कुमार्गगामी गराएन भने त्यस्तो जितेन्द्रिय व्यक्ति, इन्द्रियलाई ठेगानमा लगाउने व्यक्ति, इन्द्रियमा संयमका चाबुक प्रयोग गर्ने व्यक्ति, देखना इंद्रियों के न घोड़े भगे, इनमें हरदम ही संयम के कोड़े पड़े भने चाहिँ कृष्ण गोविंद गोपाल गाते चलो, मन को विषयों के विष से हटाते चलो। विषका विषयबाट मनलाई हटाएर भगवत विषय गोविन्दका तर्फ उन्मुख गराउनु पर्दछ। त्यसो हुनाले त्यस्तो व्यक्ति जो छ विज्ञान सारथी यस्तो बुद्धि सारथी जसले बुद्धिलाई सारथी बनाएको छ, अनि जो बुद्धि सारथीले मन रूपी लगामलाई आफ्ना अधीनमा राखेकी छन्, त्यसमा त्यो शरीर रूपी रथमा रहेको जीवात्मा रूपी जो रथी हो, साहु हो, त्यो व्यक्ति बल्ल सह त्यो चेतन अध्वन संसार यो भवाटवीको संसार समुद्रबाट पारम आपनोति पर तद विष्णु हो परमम पदम, भगवानका लोकमा पुग्दछ भनेको हुनाले बुद्धि सारथी, बुद्धिलाई सारथी बनाएको, बुद्धिलाई प्राणायामद्वारा बसमा गरिएको बुद्धिलाई जसले सारथी बनाएको छ, प्राणायामद्वारा बसमा गरेको मनलाई जसले बसमा गराएको छ, त्यो मनद्वारा विषयभ्य विषयदेखि अक्षान भनेको इन्द्रियहरूलाई, इन्द्रियाणी इन्द्रियहरूलाई, अक्षिणी अक्षान यहाँ पुल्लिङ्ग आर्ष प्रयोग हो। त विषयभ्य अक्षान नियच्छेद, शब्दादि विषयदेखि, शब्द स्पर्श रूप रस गन्ध यिनी विषयदेखि इन्द्रियलाई जसले नियन्त्रणमा राख्दछ, ए मन तिमीलाई साह्रै भोग्य भगवानका चरणकमल छन्, इन्द्रियहरू हो सुनत सबै अर्थी, प्रभुकै पदतिर हौ तिमी भर्ती भएर भगवानका भगवत विषयमा जसले उन्मुख गराउँदछ। त्यस प्रकारले नियच्छेद भनेको स्वाधीनमा राख्नु। यस प्रकारले के भयो त बाहिरतिर गएका इन्द्रियहरूलाई प्रत्याहार, यम नियम आसन प्राणायाम भयो, अनि प्रत्याहार भनेको बहिर्मुख बाहिरतिर दौडेका इन्द्रियहरूलाई फर्काएर अनि भगवानमा लगाउनु। के गर्नु त प्रत्याहार गरेर त्यो मनलाई आहार त दिनु पर्यो नि। कर्म भी आक्षिप्तम मनः, पुण्य पाप का वासना रूपी कर्मले खिचिएको, आकृष्ट भएको जो मनलाई हो शुभार्थे, शुभ अर्थमा शुभ मंगल गुण का आश्रय भइबक्सेका, सकल सद्गुण का आश्रय भइबक्सेका, शुभ गुण का आश्रय भइबक्सेका, त्यस्ता शुभार्थी भनेको शुभ गुण का आश्रय भइबक्सेका भगवानका रूपमा प्राणायाम गर्ने, त्यसै केही लागेन, ओमका नाममा डोम सम्झै भयो, केही काम लाग्दैन। शुभार्थे स्पष्ट बताइबक्सेछ, मंगल गुण का निलय भइबक्सेका भगवानका दिव्य स्वरूपमा धिया धारयत, मनलाई निश्चयात्मक बुद्धिद्वारा मनलाई शुभ गुण का आश्रय भगवानका पाउमा लगाइदिनु, जहाँ डुबेसी फेरि निक्लन सक्दैन। त भगवानका रूपमा मनलाई राखिदिनु यो धारणा हो। अनि जब मन भगवानमा लगाइयो, धारणा भयो, त्यो धारणालाई बार बार सम्झिराख्नु, मनलाई भगवानको दिव्य मंगल विग्रहमा लगाइयो, यो धारणा भयो, अनि यसलाई बार बार अनुशीलन गर्ने, सम्झिराख्ने, अनुसन्धान गरिराख्ने, आवृत्ति गरिराख्ने, त्यो स्वरूपको त्यसलाई भनिन्छ ध्यान। तत्रैका वयवम ध्यायेद अव्युच्छिन्न ध्यान ध्यायत आइहाल्यो।
तत्रैकावयवं ध्यायेत् अव्युच्छिन्नेन चेतसा मनो निर्विषयं युङ्क्त्या ततः किञ्चन न स्मरेत् पदं तत्परमं विष्णोर्मनो यत्र प्रसीदति। हे राजन, तत्र अव्युच्छिन्नेन चेतसा एकाभयवं ध्यायेत्। निर्विषयं मनः युङ्क्त्या ततः किंचन न स्मरेत्। यत्र मनः प्रसीदति तत् विष्णुः परमं पदम्। तत् विष्णुः परमं पदम्। हे राजन, तत्र त्यस्तो सर्व शुभ गुण का आश्रय वैवक्षय का, जहाँ अनंत कल्याण गुण छन्, दोष छँदै छैनन्। अनंत कल्याण गुणले युक्त वैवक्षयका हुनाले भगवान का गुण गाएर सकिन्न, संख्यातुम नैव शक्यन्ते गुणाः। त्यस्ता अनंत कल्याण गुणका निलय वैवक्षयका, परम भोग्य वैवक्षयका, जति अनुभव गरे पनि नित्य नवीन नवीन वैवक्षयका, मनलाई अत्यन्त मोद दिइबक्सिने भएका, मन प्रहर्षकर वैवक्षयका यस्ता भगवानमा, तत्र त्यस्ता भगवानमा यो मनलाई अविच्छिन्नेन चेतसा, अखण्ड एकाग्र निरन्तर, अविच्छिन्नेन भनेको विच्छित्ति, भगवानबाट मनलाई नहटाइकन, भगवानमा नहट्ने मनद्वारा भगवानका दिव्य मंगल विग्रह पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म, नखमणिदेखि लिएर मुकुटमणिसम्म प्रत्येक अवयवहरूलाई बार बार ध्यान गर्दै जितम जितम अभ्यस्त अभ्यस्त भएका प्रत्येक अवयवहरूलाई त्यहाँदेखि अलि माथि फेरि माथि फेरि माथि गर्दै गर्दै माथिदेखि तल, तलदेखि माथि आरोह अवरोहका प्रक्रियाले निरन्तर भगवानमा मन लगाएर त्यहाँ के गर्ने त, एकावयवम ध्याये, प्रत्येक अवयवलाई अगाडि आउँछ ध्यानकै प्रक्रिया बताउँदा, भगवानको दिव्य मंगल विग्रहको ध्यान गर्ने विधि बताउँदा पहिले त स्थूल स्वरूपको ध्यान गर्ने प्रक्रिया बताइबक्सिन्छ। स्थूल स्वरूपमा अभ्यास गरेर अनि त्यसपछि केचित स्वदेहान्तर हृदय अवकाशे प्रादेश मात्रम पुरुषम वसन्तम भने अनुसार त्यस्ता भगवानको अनुसन्धान गर्ने बेलामा बताइबक्सिन्छ कि जितम जितम, अभ्यस्त अभ्यस्त भएका प्रत्येक अवयवलाई ध्यान गरेपछि नि माथि माथि लानु भने चाहिँ त एकावयवम, प्रत्येक भगवानका श्री पाउदेखि लिएर संचिन्तयद भगवत चरणारविन्दम भन्दै भगवानको पाइतालालाई सम्झनु, अनि त्यसपछि भगवानको माथिका उपरतलीलाई सम्झनु, पार्श्वलाई सम्झनु, भगवानका गोडीगाँठलाई सम्झनु, जङ्घालाई सम्झनु, यस्तै प्रकारले नाभि सरोरुह हुँदै हुँदै कौस्तुभमणिले समलङ्कृत कण्ठलाई सम्झनु, भगवानका ओष्ठ नासा दुईटै अधरोष्ठ उत्तरोष्ठ नासापुट, दिव्य नेत्र कमल, भगवानको सुन्दर ललाट, भगवानको श्री, भगवानका दिव्य मुकुटमणि, भगवानका बाहुमा भएका दिव्य सङ्घचक्र आदिलाई सम्झनु भने चाहिँ त एकावयवम, एक एक अवयवलाई ध्याये, ध्यान गर्ने। तत्र भगवानको रूपमा मन नछोडिकन अविच्छिन्नेन चेतसा, अखण्ड मनले सतत भगवानमा लागिराखेका मनले शिरदेखि पाउसम्म प्रत्येक अवयवको खूब गम्भीरतापूर्वक अभ्यास गर्नु। अनि यसले के हुन्छ त, निर्विषयम मनः, त्यति बेसी विषय संसारका बाह्य विषयदेखि निक्लेको, बाह्य विषयको चिन्तादेखि रहित भएको, अब भगवान जस्तो मिठो पाएपछि संसारलाई त्यसले कुनै हालत सम्झदैन, यस्तो भएको मन, बाहिरको विषयदेखि निवृत्त भएको, भगवत विषय परायण भएको जो मन हो, ततः किंचन नस्मरेत्, केही सम्झदैन मनले, भगवानलाई मात्र सम्झन्छ।
यो समाधि हो। ध्यान भयो तत्रैका वयम ध्यायत विच्छिन्नेन चेतसा। अनि तथा किञ्चन नस्मरेत, त्यसपछि अरू केही सम्झँदैन, भगवान मात्रै, भगवानको मात्रै सम्झना भइराख्छ, यो समाधि हो भनेको। आनन्दका समुद्रमा डुबेर, समुद्रमा शरबतका कुण्डमा डुबाइदिएको एउटा कपासको डल्लो, कपासको आकृतिमा जताततै त्यो अमृत रस नै ओतप्रोत भएको हुन्छ जस्तै, त्यस्तै सर्वत्र भगवानकै चिन्तन गरेर ओतप्रोत भएको त्यस अवस्थामा बल्ल अनि अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ, प्रहलादजीले नि भनिबक्स्यो भने चाहिँ भगवदात्मक अनुसन्धान गर्दछ। त्यस अवस्थामा अरू केही उसले न सम्झन्छ न देख्दछ। यत प्राप्य न किञ्चित वाञ्छति न स्मरति भने चाहिँ त्यस्ता भगवानलाई प्राप्त गरेर के हुन्छ, कस्तो छ भगवानको रूप। यत्र मनः प्रसीदति, जहाँ यो मन साह्रै प्रसन्न हुन्छ। जुन भगवानको दिव्य स्वरूपलाई भगवानका अनुग्रहले विशुद्ध मनले देखेर निर्दोष आनन्द अनुभव गरेर त्यहाँबाट निक्लन सक्दैन, अतिशय आनन्द अनुभव गर्दछ, मन साह्रै प्रसन्न हुन्छ। मन यत्र प्रसिद्धति, साह्रै प्रसन्न हुन्छ। तत् त्यो विष्णु परमं पदम, त्यो भगवान विष्णुको परम पद हो, त्रिपाद विभूति हो। अर्थात भगवानको त्रिपाद विभूति पनि अनि परम पद भनेको भगवानको पाउ पनि। भगवानको पाउ पनि यस्ता विलक्षण छन्। इस प्रकारले अष्टाङ्ग योग यहाँ बताइबक्स्यो सुखदेव स्वामी महाराजले राजर्षि परीक्षितलाई भगवानको ध्यान गर्नको लागि। अगाडि भोलि निवेदन गरौँला, आज समय पुगे जस्तो छ। हजुरहरूका चरणमा कोटि कोटि प्रणति गर्दै हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। यो ब्योमकोटमा बिहु कोटमा हजुरहरूलाई आएर सुनाउन पाइयो, सेयर गरिदिनु।